पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमको बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको सङ्क्रमण छ र यो सङ्क्रमणबाट जोगिनका लागि लामो समयदेखि लकडाउन जारी छ। तपाईँले पनि लकडाउनको पूर्ण पालना गरिरहनु भएको छ र कोरोना सङ्क्रमण फैलिनबाट जोगिन र जोगाउनका लागि महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। पोखरा महानगरपालिकाले यति बेला नीति योजना तर्जुमा गर्ने क्रममा रहेको छ र त्यसका लागि घनीभूत रूपमा छलफलहरू अगाडि बढिरहेका छन्, तयारी भइरहेका छन्। हामी विशेष गरी पोखरा महानगरपालिकामा भइरहेका विकास निर्माण, जुन ओडागत तहमा कसरी काम भइरहेका छन् ओडागत रूपमा भन्ने सन्दर्भमा जानकारी गराइरहेका छौँ। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 16 लकडाउनको समयमा पनि विकास निर्माणका काम कसरी भइरहेका छन्, वडा नम्बर 16 कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने सन्दर्भमा जानकारी दिँदैछौँ। त्यसै गरी पोखरा महानगरपालिकाको आफ्नै गौरवको योजना, जुन बिरौटादेखि तिनकुनेसम्म आरटिओ रोड भन्दैछ, त्यो रोडको सन्दर्भमा पनि हामी जानकारी दिनेछौँ। त्यसै गरी हामी पोखरा महानगरपालिकाले शैक्षिक अभियान सञ्चालन गरिरहेको छ, विद्यालय जान नपाएका भाइ बहिनीहरूलाई लक्षित गरेर लकडाउनको समय विद्यालयहरू बन्द छन्, विद्यार्थी भाइ बहिनीहरू विद्यालय जान पाउनु भएको छैन, त्यसैलाई लक्षित गरी सञ्चालित पोखरा शैक्षिक अभियान अन्तर्गत का विभिन्न गतिविधि पनि हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिका वडा नम्बर 16 विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भको जानकारीबाट। हाम्रो पोखरा राम्रो पोखरा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप पोखरा महानगरभित्र विकास निर्माणको कामले यो समयमा पनि गति लिएका छन्। पोखरा महानगरको वडा नम्बर 16 पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। महेन्द्र गुफादेखि पर्यटकीय स्थल समेत रहेका उक्त वडामा केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनको समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष जीवन आचार्यले जानकारी दिनुभएको छ। महानगरपालिका यो 3 वर्षको कार्यकालमा एउटा सफल महानगरपालिकाको रूपमा अगाडि भएको हामीले महसुस गरेका छौँ र हाम्रो वडा पोखरा 16 वडामा पनि यो 3 वर्षको बिचमा भित्री सडकहरूलाई हामीले धेरै प्राथमिकता दिएका छौँ र भित्री गल्लीका सडकहरू लगभग 70% सडकहरू हामीले यो 3 वर्षको बिचमा बनाइसकेका छौँ। मुख्य सडकको रूपमा रहेको क्यासिङ पुल, महेन्द्र गुफा सडकको क्यासिङ पुलदेखि सुन्दर फिल्डसम्म अहिले चक्ल्याएर यो वर्ष महानगरपालिका मार्फत टेन्डर भएर काम भइरहेको अवस्था छ भने क्यासिङ पुल लामाचौर सडकको हामीले जुन ढलको समस्या हो त्यो समस्यालाई हल गर्नको लागि महानगरपालिकाको सहयोगमा अघिल्लो वर्ष हामीले स्ल्याब हाल्ने काम, इन्जिनियरिङ क्याम्पसको तल्लो गेटसम्म स्ल्याब हाल्ने काम, गोर्खा बोर्डिङदेखि इन्जिनियरिङ क्याम्पसको तल्लो गेटसम्म स्ल्याब हाल्ने काम गरेका छौँ। महेन्द्र गुफा हाम्रो वडाको जुन पर्यटकीय गन्तव्य हो त्यो महेन्द्र गुफा अगाडिको जुन कुरूप थियो त्यो कुरूपलाई हटाउनको लागि त्यहाँ रहेको एउटा पहिला रहेको जीर्ण रहेको एउटा स्वास्थ्य के अरे प्रहरी चौकीको बिट थियो, जहाँ प्रहरी बस्दैनथ्यो, त्यो बिटलाई हामीले हटाएर पार्किङलाई व्यवस्थित गरेका छौँ र त्यहाँ स्वर्गीय पूर्व मन्त्री रविन्द्र अधिकारीको पहलमा आएको 1 करोड रुपियाँले महेन्द्र गुफा वरिपरिको विकासलाई हामीले सम्पन्न गरिसकेका छौँ र अहिले गुफाभित्र 18 करोडको मास्टर प्लान विन्ध्यवासिनी माध्यमिक विद्यालयको तर्फबाट बनाई त्यो मास्टर प्लानलाई लागू गराउनको लागि हामी प्रदेश केन्द्र सरकारसँग महानगरसँग समेत योजना माग गरिरहेको अवस्था छ र यो वर्ष मात्रै प्रदेशबाट 40 लाख रुपियाँ महेन्द्र गुफाभित्र चिल्ड्रेन पार्क बनाउनको लागि विनियोजन भएर काम हुँदैछ। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण, सौन्दर्यकरण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक स्तरोन्नति, मोटरेबल पुल निर्माणका कामलाई वडाले निरन्तर गरिरहेको छ। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। वृद्धवृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 16 वडाध्यक्ष
आचार्यले जानकारी दिनुभयो। काली खोलामा चेक ड्याम बनाउने कुरा, तटबन्धन गर्ने कुरा लाई जारी राखिएको छ र केन्द्र सरकारबाट विगतका वर्षहरूमा पैसा आउने गर्थ्यो र अघिल्लो वर्ष महानगरपालिका आफैले पनि 40 लाख रुपियाँ त्यहाँ लगानी गरेर 2 चेक ड्याम बनाएको छ भने गण्डकी प्रदेश सरकार मार्फत यो वर्ष 2 चेक ड्याम बन्दैछन्। यसरी काली खोला तटबन्धनको काम पनि अगाडि बढेको छ। सँगसँगै शिक्षाको क्षेत्रमा हाम्रो विद्यालयमा हाम्रो स्कुलमा रहेका विद्यालयहरू बिन्दवासिनी माध्यमिक विद्यालयमा 16 कोठे भवन भूकम्प प्राधिकरण परियोजना को केन्द्रीय कार्यान्वयन इकाइबाट बन्ने क्रममा अहिले जारी रहेको छ भने अन्नपूर्ण माध्यमिक विद्यालयमा 4 कोठे भवन भूकम्प प्राधिकरण परियोजनाबाट बनिसकेको छ र शान्तिमाईमा पनि 8 कोठे भवन भूकम्प प्राधिकरण परियोजनाबाट बनिसकेको छ। सँगसँगै त्यहाँ शौचालय पनि बनिसकेको छ। स्वास्थ्यतर्फ हाम्रो अर्मलामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई हिजो मैले नाम लिनै पर्छ, पूर्व मन्त्री खगराज अधिकारी स्वास्थ्य मन्त्री हुँदा त्यहाँ बिल्डिङ र स्वास्थ्य केन्द्र प्राथमिक स्वास्थ्य केन्द्रको घोषणा गर्ने काम भयो र त्यो अनुसार त्यहाँ बिल्डिङ बनिसकेको छ र सँगसँगै मातृ शिशु अस्पताल एउटा प्रदेशको नमुना अस्पताल बनाउनको लागि हामी लागिरहेका छौँ र यो अस्पताललाई स्तरोन्नति गर्नको लागि प्रदेश सरकारले पनि अहिले धेरै बजेटहरू विनियोजन गरेको अवस्था छ। मानव विकास, विकास भनेको भौतिक संरचना बनाउने मात्रै होइन, मानव विकास पनि विकासको एउटा सूचक हो। त्यो भएको भएर हाम्रोमा भएका युवाहरूलाई रोजगार दिने कुरा, स्वरोजगार दिने कुरा, त्यसपछि गएर महिलाहरूलाई सिपमूलक तालिमहरू दिने कुरा लाई पनि हामीले अगाडि बढाएका छौँ। हामीले अघिल्लो वर्ष मात्रै दलितहरूलाई, उत्पीडित समुदायकोहरूलाई हामीले निशुल्क ड्राइभिङ तालिम, सँगसँगै चाहिँ सिलाइ बुनाइका तालिमहरूदेखि हामीले पञ्चे बाजा वितरणका कार्यक्रमहरू र अनि त्यसपछि गएर महिलाहरूलाई झोला बनाउने तालिम, बुटिक तालिम देखिनका थुप्रै तालिमहरू हामीले सञ्चालन गरेका छौँ र वडाको तर्फबाट हामी हाम्रा प्राथमिकताहरू तय गरिसकेका छौँ र सँगसँगै वडाको हामीले मास्टर प्लान पनि बनाएका छौँ, एउटा प्रोफाइल पनि हामीले बनाइसकेका छौँ वडाको। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 16 विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, सेवा प्रवाह कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाको आफ्नै गौरवको योजना बिरौटादेखि तिनकुनेसम्मको जुन 4 लेनको सडक बाटो बन्दैछ त्यो सडक निर्माणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकामा लकडाउनको बेला पनि विकास निर्माणका कामलाई गति दिँदै आएको छ। सुरक्षा विधि अपनाउँदै महानगरको मेयर नमुना परियोजना मध्येको एक बिरौटादेखि तिनकुनेसम्म अहिले 8,62,63,000 लागतमा आरटिओ रोड निर्माण भइरहेको छ। निर्माणको 25% काम सम्पन्न भएको छ। लकडाउनको सुरुका केही दिनमा निर्माण कार्य प्रभावित भए पनि तत्काल निर्माणको काम अगाडि बढाइएको निर्माणको जिम्मा पाएको आशिष फेवाजेबीले जानकारी दिएको छ। कुल 1400 मिटर लम्बाइको उक्त सडक निर्माणमा अहिले नाला निर्माण लगायतका काम निरन्तर भएका छन्। उक्त सडक निर्माण कार्य सम्पन्न गर्ने अवधि आगामी मङ्सिरसम्म सक्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। 24 मिटर चौडाइ रहने उक्त सडकको बिचमा डिभाइडर, सडक किनारमा ग्रिनरी सहितको फुटपाथ निर्माण गरिने महानगरका इन्जिनियर ध्रुव भट्टराईले जानकारी दिनुभयो। उक्त सडकलाई पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गमा जोड्ने सहरी बाइपासको रूपमा विकास गर्ने सोच अनुरूप निर्माण भइरहेको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। उक्त सडक निर्माणसँगै खानेपानी पाइपलाइन सुधारको काम पनि भइरहेको छ। त्यसका लागि महानगरपालिकाले थप 50 लाख रुपियाँ लगानी गरेको छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, लकडाउनको समयमा पनि पोखरा महानगरपालिकामा विकास निर्माणका काम धमाधम भइरहेका छन्। त्यसमध्येको एउटा आरटिओ रोड जुन पोखरा महानगरपालिकाको आफ्नै गौरवको योजना हो त्यो योजना कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधिहरू प्रस्तुत गर्दैछौँ। लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद छ गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामीसँग शैक्षिक विविध विषयवस्तुहरू रहेका छन् र
सबैभन्दा पहिला आज हामीले नेपाली विषयको शिक्षण प्रस्तुत गर्दैछौँ। भाइ बहिनीहरूलाई कथा लेखन कतिको सजिलो लाग्छ, आज हामीले कथा लेखनको बारेमा तपाईँहरूलाई केही जानकारी दिँदैछौँ र यसका लागि नेपाली विषयका शिक्षक सुरेन्द्र काफ्ले सर आउँदै हुनुहुन्छ। उहाँले बुँदाहरूलाई समावेश गरेर हामी कसरी कथा तयार बनाउन सक्छौँ त भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्छ। आउनुहोस् कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप यो हेरौँ। नमस्ते भाइ बहिनीहरू, म सुरेन्द्र काफ्ले। अहिलेको समय विश्व कोरोनाले गर्दा अस्तव्यस्त अवस्थामा गुज्रिरहेको छ। लामो समयदेखि विद्यालयहरू पनि बन्द भइरहेका छन्। विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा आएर केही ज्ञान सिक्नुपर्ने यो अवस्थामा विद्यालयबाट टाढा घर परिवारमै रहनुपर्ने अवस्था आएको छ। हुन त घर परिवारमै बसेर पनि अहिले यो समय भनेको विभिन्न किसिमका संस्कार र धर्म र ज्ञानका कुराहरू सिक्ने, परिवारसँग समय समर्पित गर्ने समय पनि हो। हुन त आज मैले भाइ बहिनीहरूलाई हाम्रो परीक्षामा विभिन्न किसिमका बुदाहरू दिन्छ, ती बुदालाई प्रयोग गरेर कसरी चाहिँ कथा रचना गर्ने, दिएका बुदाको बुदालाई प्रयोग गरेर कथा कसरी रचना गर्न सकिन्छ भन्ने बारेमा मैले केही विद्यार्थी भाइ बहिनीलाई केही चाहिँ ज्ञान दिने जमर्को गरिरहेको छु। भाइ बहिनीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ कथा लेखन। कथा लेखन सुरु गर्नुभन्दा पहिला कथाको परिचय, कथा के हो त भन्ने विषयमा भाइ बहिनीहरूलाई केही यसको परिभाषा सिकाउने प्रयास गरिरहेको छु मैले। तपाईँले देखिरहनु भएको छ कथ धातुबाट बनेको कथा शब्दको अर्थ नै के हो त, कुनै पनि विषयवस्तुमा केही कुरा भन्नु नै के हो त कथा हो, अथवा कुनै परिमाणसम्म लैजाने घटनाको क्रमलाई हामी के भन्छौँ कथा भन्छौँ। कथा भनेको नै के हो त एउटा घटनाक्रम हो, कुनै एउटा विषयवस्तुमा आधारित घटनाक्रम नै के हो कथा हो। कथा साहित्यको एउटा लोकप्रिय गद्य विधा पनि हो। नेपाली साहित्यमा भएका विभिन्न किसिमका विधाहरूमध्ये कथा एउटा अति लोकप्रिय गद्य विधा हो, किनभने विद्यार्थी भाइ बहिनी तिमी हामी सबैले कथा सुन्न पढ्न लेख्न मन नपराउने सायद हामीहरू कमै हुन्छौँ, त्यसैले नै यो के छ अत्यन्तै लोकप्रिय विधा भएको छ। घटनाको सिलसिला मिलाएर लेखिएको र जीवनको सानो अंशलाई समेट्ने विधा के हो त कथा हो। कथाले के गरेको हुन्छ त भने कुनै पनि एउटा घटनाको सिलसिलालाई के गरेको हुन्छ त्यसलाई मिलाएर चाहिँ लेखिएको हुन्छ र जीवनको अथवा कुनै पनि वस्तुको एउटा सानो अंशलाई समेट्ने प्रयास गरेको हुन्छ। सानो आकार भए पनि कथा आफैमा फेरि पूर्ण हुन्छ। एउटा कुनै पनि जीवनको कुनै पनि वस्तुको एउटा सानो अंशलाई समेट्छ, तर त्यो अंश सानो अंशलाई समेटे पनि कथा आफैमा के हुन्छ त पूर्ण हुन्छ। कथामा कथावस्तु रहेको हुन्छ, जुन कथामा रहेको जुन त्यो कथावस्तुलाई त्यहाँ भएका पात्र परिवेश र घटनाले के गरेको हुन्छ त अगाडि बढाउने काम गरेको हुन्छ। कथामा कौतूहलता वा जिज्ञासा, के भयो होला भन्ने भावना हुन्छ। ती भावना हुने भएकाले नै पाठकहरूले कथालाई चाहिँ एकदमै मन पराउँछन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले देखिरहनु भएको छ कथाका तत्त्वहरू, जसरी एउटा घर बन्नको लागि विभिन्न किसिमका ढुङ्गा, माटो, इट्टा, सिमेन्ट आदि तत्त्वहरू भए चाहिए जस्तै गरेर एउटा कथा निर्माण हुनको लागि पनि विभिन्न किसिमका तत्त्वहरू चाहिन्छ। एउटा कथा बन्नको लागि के चाहिने भयो त कथानक चाहियो, परिवेश चाहिन्छ, होइन, पात्र चरित्र चाहियो, उद्देश्य चाहिन्छ, अनि दृष्टिबिन्दु, यसै गरी भाषा शैली, यी विभिन्न किसिमका यस्ता तत्त्वहरू मिलेर मात्रै एउटा के हुन्छ त कथा तयार हुन्छ। हामीहरूलाई परीक्षामा के गरेको हुन्छ भने यसरी तलका बुदाका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक देऊ भनेर यसरी प्रश्न सोधेको हुन्छ, यसरी बुदाहरू दिएको हुन्छ। यस्तो बुदालाई हामीहरूले कसरी अब प्रयोग गरेर कथा तयार गर्ने त त्यो विषयमा मैले भाइ बहिनीहरूलाई अगाडिको स्लाइडमा देखाउँछु। कथा लेखनमा ध्यान दिनुपर्ने कुराहरू, हामीलाई दिएका ती बुदाहरूलाई कथा बनाउनको लागि के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि, सुरुमा त हामीले के गर्नु पर्यो, पहिलो नम्बरमा दिएका बुदाहरूलाई सरसर्ती पढ्नु पर्यो। जुन हामीलाई दिएका जुन बुदा छन् ती बुदालाई हामीहरूले सरसर्ती पढ्नु पर्यो। पढिसकेपछि हामीहरूले के कुरा बुझ्छौँ त भन्दा, त्यो कथा कुन विषय र कुन प्रकृतिसँग सम्बन्धित रहेछ भन्ने कुरा हामीहरूले थाहा पाउँछौँ र थाहा पाउनुपर्छ। बुदाहरूलाई सरर पढ्यौँ, प्रकृति र विषयवस्तु थाहा पाउँछौँ, अनि त्यो कथाका बुदाहरूलाई पढ्दै गर्दाखेरि हामीहरूले त्यो कथाको चाहिँ एउटा शीर्षक के हुनसक्छ भन्ने कुरा ख्याल गर्नुपर्छ र एउटा शीर्षक चयन गर्नुपर्छ। शीर्षक चयन गर्दाखेरि हामीहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ त भन्दाखेरि, हामीले निर्माण गरिएको चयन गरिएको त्यो शीर्षकले समग्र कथालाई चाहिँ झल्काउन सक्नुपर्छ। सकेसम्म कथाको शीर्षक चयन गर्दाखेरि त्यो कथामा प्रयोग भएका पात्रहरू अथवा कथाको विषयवस्तु यी आदिलाई चाहिँ हामीहरूले समेट्न सक्छौँ। कथामा एउटा मात्रै शीर्षक हुन्छ भन्ने छैन, त्योसँग सम्बन्धित दुईवटा वा तिनवटा यसरी केही शीर्षकहरू हुन्छन्
हामीलाई ती मध्ये जुन उत्कृष्ट शीर्षक लाग्छ त्यो छान्न सक्छौँ, जसले विषयवस्तुलाई पनि केन्द्रित गरेको हुनुपर्छ। अनि विषयवस्तु यसरी बुदाहरू पढ्दै गएर त्यसको विषयवस्तु र प्रकृति बुझिसकेपछि हामीले शीर्षक चयन गऱ्यौँ। शीर्षक चयन गरिसकेपछि हामीले के गर्नुपर्छ, हामीलाई दिएका ती बुदाहरू, त्यो बुदाहरूको आदि मध्य र अन्त्यको श्रृङ्खला, जुन आदि मध्य र अन्त्यको श्रृङ्खलामा हामीलाई बुदाहरू दिएको थियो, पहिला के त्यसपछि के त्यसपछि के हो, त्यो श्रृङ्खलालाई नबिगारिकन हामीले के गर्नुपर्छ त लेख्नुपर्छ, अगाडि बढ्नुपर्छ। बुदामा दिएको श्रृङ्खलाको आधारमा त्यो श्रृङ्खलाबद्ध तरिकाले हामीहरू अगाडि बढ्नुपर्छ। अनि हामीले कथा लेख्दै जाँदा के गर्नुपर्छ त भन्दा कथामा काल्पनिकता र मौलिकता मिसाउनुपर्छ, किनभने दिएका बुदाहरूलाई मात्रै कथामा हामीहरू लेख्ने प्रयास गरियो, त्यहाँ अपूर्ण क्रियापदलाई पूर्ण मात्रै बनाइयो भने कथा आफैमा कथा बन्दै, कथामा त के चाहिन्छ, एउटा रोचक ल्याउनको लागि, यथार्थ जस्तो बनाउनको लागि काल्पनिकता चाहिन्छ, मौलिकता चाहिन्छ। हो, हामीहरूले ती बुदामा के गर्नुपर्छ त काल्पनिकता थप्दै जानुपर्छ, मौलिकता थप्दै जानुपर्छ। जस्तै एउटा काग हुनु, कागलाई तिर्खा लाग्नु, काग पानी खोज्न भौतारिनु, यस्ता बुदाहरू हुन्छन्। त्यो हुँदा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि, एकादेशमा एउटा ठुलो जङ्गल थियो, जङ्गलमा एउटा काग बस्थ्यो, वैशाख जेठको गर्मीमा कागलाई अत्यन्तै तिर्खा लाग्यो। हो, यसरी के गर्नु पऱ्यो त मौलिकता थप्नु पऱ्यो, काल्पनिकता थप्नु पऱ्यो, विषयवस्तुसँग सम्बन्धित कुराहरू थपेर रोचक बनाउनुपर्छ। अनि त्यो यसरी चाहिँ विभिन्न किसिमका कुराहरू थप्दै जाँदाखेरि हामीले के कुरा ख्याल गर्नु पऱ्यो भने, बुदामा दिएका जुन पात्र, घटना र परिवेश छन्, त्यो परिवेशभन्दा बाहिर, त्यो पात्रभन्दा बाहिरका कुराहरूलाई पनि हामीहरूले समेट्नु हुँदैन। त्यहीँ दिएको जुन पात्र, घटना र परिवेश छ, यो विषयलाई मात्रै हामीले के गर्नुपर्छ त केन्द्रित हुनुपर्छ। अनि यसरी लेख्दै गएपछि अन्त्यमा हामीले के गर्नुपर्छ भने, सन्देशसहितको एउटा निष्कर्ष दिनुपर्छ। कथामा के हुन्छ, एउटा शिक्षा पाइन्छ कथाबाट, कुनै प्रेरणा, कुनै सन्देश, प्रत्येक कथामा कुनै न कुनै सन्देश हुन्छ। हो, यो कथाले कुन कस्तो किसिमको सन्देश दिन खोजेको छ, के कुरामा हामीलाई प्रेरणा दिएको छ भन्ने विषयमा हामीहरूले ध्यान दिनुपर्छ र अन्तिममा एउटा सन्देशसहितको निष्कर्ष लेख्नुपर्छ। अनि एउटा कथा जुन तिमी हामीले लेख्न चाहेको जस्तो कथा निर्माण हुन्छ, बुदाले हामीहरूलाई लेख्न भनेको जस्तो कथा तयार हुन्छ। हो, विद्यार्थी भाइ बहिनीहरू, यसरी नै हामीले के गर्न सक्छौँ त कथा लेख्दाखेरि ती दिएका बुदालाई प्रयोग गरेर कथा तयार गर्दाखेरि यस्ता यी विभिन्न किसिमका कुराहरूमा, पक्षहरूमा ध्यान दिएर चाहिँ कथा तयार गर्नुपर्छ। यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले आज कसरी चाहिँ बुदाबाट कसरी कथा तयार गर्ने भन्ने विषयमा केही कुराहरू बताएँ। आशा छ तपाईँहरूले यो मैले बुझाएका, मैले बताएका यी कुराहरू मनन गर्नुभयो होला, र यसैमा आधारित रहेर तपाईँहरूले घरमा बसेर पनि आफ्नो पाठ्यपुस्तकमा भएका कथाहरू, ती बुदाहरूलाई प्रयोग गरेर कथा लेख्न खोज्नुभयो भने अवश्य पनि तपाईँहरूले कथा तयार गर्नुहुनेछ, वा कथाले भनेअनुसारको कथा नै तपाईँले तयार गर्न सक्नुहुनेछ भन्ने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद। पक्कै पनि निकै सरल तरिकाबाट कथा लेखन विधि सिकाउँदै हुनुहुन्थ्यो नेपाली विषयका शिक्षक सुरेन्द्र काफ्ले सरले। यो प्रस्तुति भाइ बहिनीहरूका लागि निकै उपयोगी र शिक्षामूलक रह्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अब भने कार्यक्रममा दोस्रो प्रस्तुति स्वरूप भाइ बहिनीहरूलाई कलर गर्न अथवा भनौँ पेन्टिङ गर्न कतिको मन लाग्छ, पेन्टिङ गर्नको लागि तपाईँले बजारमा अहिले रङहरू किन्न पाउनु भएको छैन होला, पेन्टिङका लागि कलर गर्ने विभिन्न ब्रसहरूदेखि लिएर थुप्रै सामग्रीहरू आवश्यक पर्छन्, त्यो मध्ये आज हामीले घरमै कसरी हामीले वाटर कलर बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी प्रस्तुत गर्दैछौँ। यसका लागि अर्ली चाइल्डहुड एजुकेसन सेन्टरका प्रिन्सिपल साल्वी बास्तोला आउँदै हुनुहुन्छ। उहाँले चाहिँ भाइ बहिनीहरूको लागि निकै सरल तरिकाबाट घरमै कसरी यो वाटर कलर तयार बनाउन सकिन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् कार्यक्रमको दोस्रो विषयवस्तु स्वरूप यो हेरौँ। नमस्ते सबैजनालाई, म आज हजुरहरूलाई हाउ टु मेक होम मेड पेन्ट बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूलाई हामीले वी निड टिका पाउडर, येल्लो, ग्रिन, रेड अर पर्पल, आफ्टर द्याट ओन्ली फेभिकल ग्लु अर सिमिलर टाइप अफ ग्लु एन्ड वाटर, जस्ट ओन्ली वाटर। हामीले हाम्रो आफ्नै घरमा पनि होम मेड कलरहरू बनाएर बच्चाहरूलाई चाहिँ यो वाटर कलर इन्ट्रेस्टेड हुन्छ नि, प्री स्कुलका नानी बाबुहरूलाई चाहिँ हामीले चाहिँ यसरी बनाउनु चाहिँ सिकाउन सकिन्छ, र घरमा पनि हामीले यसरी बोतलहरूमा चाहिँ बनाएर चाहिँ राखेर उनीहरूलाई चाहिँ बेला बेलामा पेन्टिङहरू गर्न सिकाउँछ। त्यो कारणले गर्दाखेरि बच्चाहरूको चाहिँ फाइन मोटर स्किल
अनि तपाईँको माइन्ड ह्यान्ड माइन्ड कोअर्डिनेसनहरू चाहिँ डेभलप हुँदै जान्छ। म यो तरिका चाहिँ तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। यो टु स्पुन अफ रेड कलर लिएको छु मैले। आफ्टर द्याट वी विल पुट दिस फेभिकन। धेरै सामग्रीहरू हामीलाई चाहिँदैन यसको लागि। आफ्टर द्याट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदमै मिक्स गर्ने, एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। अनि यो राम्रोसँग भुलिसकेपछि एकदम यो स्पुनको ब्याक साइडबाट चाहिँ यसलाई अलिकति प्रेस गरेर, अब यसलाई राम्रोसँग मिक्स भइसकेपछि अब हामीले यसलाई चाहिँ थोरै वाटर यसमा चाहिँ पानी चाहिँ राख्छौँ। फेरि यसलाई पनि फेरि यो चाहिँ मजाले मिक्स गर्ने। यो बाक्लो हुँदा अलिकति ठिक्कको थिन बनाउने क्या, ठिक भयो भने चाहिँ सर्दैन नि त पेन्टिङ। यो बनाइसकेपछि हामीले यस्तै टाइपको अरू कलरहरू, जस्तै मैले चाहिँ यहाँ यल्लो होइन, तपाईँको पिङ्क, अनि तपाईँको चाहिँ ग्रिन है, अनि त्यसपछि यो पर्पल कलर पनि मैले यसरी नै बनाएर यो टब्बाहरूमा चाहिँ टाइट गरेर चाहिँ राखेको थिएँ, ताकि यो चाहिँ तपाईँको चाहिँ एक दुई वर्षसम्म पनि यो चाहिँ एकदम युजफुल हुन्छ, किनभने यो बिग्रिँदैन होइन। अलिकति टाइट गरिराख्नुपर्छ आँगनबानी गरेर, यसले चाहिँ हामीलाई चाहिँ बच्चाहरूको लागि र अनि हामीले आफूले पनि स्कुलमा बच्चाहरूको लागि चाहिँ यो बनाएर राख्यौँ, किनभने बारम्बार हामीले वाटर कलरहरू यो महँगो कलरहरू चाहिँ हामीले किन्न सकिँदैन। सो बनाएर राख्यो भने चाहिँ हामीलाई चाहिँ एकदम इफेक्ट पर्छ। ल अब यसको यसपछि मैले चाहिँ एउटा सानो डेमो गराउन गइरहेको छु। र मैले यसलाई चाहिँ यो व्हाइट सिट पेपर चाहिँ मैले यसको साइजको लिएको छु, त्यो घरमा रफ पेपरहरू लिँदा पनि हुन्छ। त्यसपछि हामीले चाहिँ यो जुन यो कलरहरू बनाएको थियौँ नि, यो कलरहरूलाई चाहिँ बिचमा मिडलमा पोर गर्ने। त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट ब्रसहरू लिने है। त्यसपछि आफ्टर द्याट ग्रिन कलर के मैले जतिवटा बनाएको छु त्यतिवटा कलर मैले युज गरिरहेको छु। नत्र यहाँ किनभने यो टिका पाउडर चाहिँ हामीले बजारमा जति पनि पाउँछौँ, यो भाइटिकामा युज गर्ने टिका हो, यसलाई हामीले बजारमा सस्तै उसमा चाहिँ पाइन्छ। यसलाई चाहिँ किनेर राख्यो भने चाहिँ, किनभने फालिन यो घरमा चाहिँ जब कति हामीले टिकाको पाउडरहरू किनेर त्यतिकै वेस्ट फालिरहेको हुन्छ नि, यसलाई चाहिँ त्यसरी चाहिँ हामीले युज गर्न सकिन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ मजाले फोल्ड गर्ने। यहाँ भएको चाहिँ त्यो कलरहरू चाहिँ स्प्रेड गर्ने। त्यसपछि यहाँबाट आउने सेपहरू चाहिँ यस्तो सेप हुन जान्छ, बटरफ्लाई सेप हुन्छ। अब यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति बटरफ्लाई सेपहरू दिन सकिन्छ, यस्तो पनि हुनसक्छ हो होइन। बच्चाहरूको यो क्रिएटिभिटी यो एकदम के अरे रमाउँछ बच्चाले यस्तो काम गर्दाखेरि। अब यहीबाट पनि अब हामी बच्चाहरूलाई चाहिँ जस्तो भर्खर भर्खर कलरहरू टच गरेको हुन्छ, के बनाऊँ भन जस्तो हुन्छ उनीहरूलाई, अब हामीले यही कलर थ्रुबाट चाहिँ अब यहाँबाट चाहिँ तपाईँ ए फोर एप्पलहरू जस्ट सिकिरहेको हुन्छ, जस्तो अब कलर पेन्टिङ गर डाइरेक्ट चलाउन मन लागेको हुन्छ नि त, ठुल्ठुलो दाइदिदीहरूले बनाएको देख्छ होइन, अब उनीहरूलाई यसरी नै पेन्टिङहरू गर्न सिकाउने के गरेर अनि यिनीहरूलाई
दिस वन इज ए फोर एप्पल भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ गराउन सकिन्छ है. अब चाहिँ माइन्ड जस्तो अब यो जहरूको यो एक्सर्साइज गराउने हिसाबले चाहिँ फाइन मोटर स्किल डेभलप हुने तरिकाले चाहिँ अब हामीले चाहिँ यसलाई कलरहरू यसरी डिफ्रेन्ट टाइप अफ कलर चाहिँ एकै ठाउँमा राख्यो नि अब यसले चाहिँ हामीले चाहिँ ब्लो गर्ने के ब्लो गरेर चाहिँ अब जतिसम्म यो स्प्रेड हुन्छ नि यसलाई त्यतिसम्म चाहिँ हामीले लैजाने. सबैभन्दा मन पनि एक्सर्साइज यही नै बच्चाहरूलाई. अब हामी चाहिँ सानो एउटा धेरै कलर बनाउनु पऱ्यो भने हुन्थ्यो अरे. हामीले यसरी बनाउने अनि उनीहरूलाई आफूले ब्लो गर्न दिने कि बच्चालाई हामीले अब जस्तो यो लास्टमा बबल्सहरू यो लास्टसम्म आउँछ जतिसम्म यो स्प्रेड भएर यो कलर सुँदैन त्यतिसम्म हामीले चाहिँ ब्लो गर्नुपर्छ. यसरी निकाल्ने के यो अझै पनि स्प्रे गर्न सकिन्छ. अब यहाँ चिजहरू छ तैपनि अब मैले चाहिँ यो पेन्सिल युज नगरिकन चाहिँ हामीले चाहिँ यो सिनेरी चाहिँ पनि युज गर्न के अरे बनाउन सकिन्छ. जस्तो मैले चाहिँ अब यो डाँडा बनाउन थालेँ पेन्ट कलर चाहिँ लगाएर होइन अनि हामीले चाहिँ यसलाई चाहिँ पेपर हुन्छ आफ्नो चाहिँ गर्न सकिन्छ है. हातको प्रिन्ट र खुट्टाको प्रिन्ट पनि हामीले चाहिँ यसरी चाहिँ वाटर कलर भएर चाहिँ गर्न सकिन्छ. यसको लागि धेरै हामीले बजारबाट ल्याउन त सकिँदैन नि त सामानहरू. सो हामीले चाहिँ घरमै चाहिँ होममेड हाउ टु मेक अ होम मेड पेन चाहिँ बनाएर चाहिँ बच्चाहरूलाई चाहिँ क्रिएटिभिटी बनाउन सकिन्छ. बच्चाले बनाए जस्तो बनाउनु पऱ्यो नि है फेरि राम्रो पनि बनाउन सकिन्छ होइन. अब यो बच्चाहरूलाई चाहिँ अब फर्मोस्ट तपाईँहरूलाई चाहिँ पेन्सिल समात्न भर्खरै जस्ट अब टोलर ग्रुपमा नर्सरी ग्रुपमा एलकेजी ग्रुपमा आउनेहरूले पेन्सिल अलि राम्रोसँग फर्मोस्ट चलाउन नसक्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सकेसम्म यो व्याक्स कलर वाटर कलर होइन पेन्ट ब्रसहरू दियो भने चाहिँ उनीहरूको यो फाइन मोटर स्किल भएको कारणले चाहिँ उनीहरूले सबैभन्दा मनपर्ने पेन्सिल नसमातिकन बनाउन इन्ट्रेस्ट हुने चाहिँ यो सिनेरियो चाहिँ उनीहरूलाई चाहिँ हामीले यसरी सिकाउँदा पनि हुन्छ. ल त भाइ बहिनीहरू आज मैले हजुरहरूलाई चाहिँ के अरे हाउ टु मेक अ होम मेड पेन बनाउन सिकाएँ जुन चाहिँ यो बजारमा चाहिँ ठिका पाउडर चाहिँ एकदमै प्रशस्त उपलब्ध सुपथ मूल्यमा पाइन्छ र हामीले चाहिँ घरमै हामीसँग वाटर छ र फेभिकल पनि हामीले चाहिँ सुपथ मूल्यमा पाइने हुने कारणले सबैजना बच्चाहरूलाई आज चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यो आज मैले बनाएको थोरै त होइन मैले जानेको आफूले जानेको चाहिँ हाउ टु मेक अ पेन्ट बनाएर सिकाएको छु र केही पिक्चरहरू पनि यहाँहरूलाई चाहिँ आफूले जानेको कुरा चाहिँ सेयर गर्छु. कस्तो लाग्यो भाइ बहिनीहरू? धन्यवाद.
पक्कै पनि उहाँको यो जानकारीबाट र उहाँको यो पेन्टिङ तरिकाबाट यहाँहरूलाई पक्कै पनि केही जानकारी भयो होला। आजको लागि पोखरा शैक्षिक अभियानमा समावेश गरिएका यी विषयवस्तुहरू यति नै। भोलिको दिनमा फेरि हामी यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदीले। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 16 विकास निर्माणका काम कसरी भइरहेका छन्, त्यसै गरी पोखरा महानगरपालिकाको गौरवको योजनामध्येको एक आरटिओ रोड जुन बिरौटादेखि तिनकुनेसम्म बन्दैछ, यो योजना कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भको जानकारी र हामीले प्रस्तुत गऱ्यौँ पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि। यसका साथसाथै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।